आवाज नई परिवर्तन को मूल आधार हो। राइट कॉर्नर, जहां जनता र नेता को आवाज गुंजन छ एक साथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कॉर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमाझ आउने गर्छौँ। मूलत मुलुकको राजनीति, अहिले मुलुकका तिनवटा ठुला दल अनि त्यसमा पनि अझ भन्ने हो भने चाहिँ केपी ओलीको विरुद्धमा सत्ता सङ्घर्ष गरिरहेका दलहरूको निर्णयलाई कुरिरहेको छ। अर्थात् पुछपाछको कदमलाई असंवैधानिक भनेर सडक सङ्घर्ष गर्ने दलहरूको बिचमा बाहिर हेर्दा एउटै स्वर छ, तर संस्थागत रूपमा सामूहिक रूपमा उनीहरूले एउटै आवाजलाई लिएर अगाडि बढ्न सकिरहेका छैनन्। किन यस्तो भइरहेको छ? अब केपी ओलीको बहिर्गमन या सत्ता परिवर्तनका प्रयासहरू भइरहेका हो। काङ्ग्रेसले अब तीन दलको बैठक पनि आह्वान गरेको छ। अब कसरी सत्ताको जोड घटाउ सुरु हुन्छ? यी र यस्तै विषयसँग जोडिएर माओवादी केन्द्रको रणनीति के छ त, यी विषयलाई आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता, दलका राष्ट्रिय सभाका नेता दिनानाथ शर्मा। दिनानाथ शर्माज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब मैले अगाडि पनि भने, तपाईँहरूले यो पुछपाछको कदमपछि आफ्नो किसिमले सडक सङ्घर्ष गर्नुभयो, अदालतले एउटा निर्णय दियो, त्यो निर्णयपछि फेरि अर्को निर्णय आयो, र पनि यो बिचमा केपी ओलीको निरन्तरता या बहिर्गमनको विषय अहिले चर्चामा छ। अब यसको निकास कसरी निस्किन्छ, के प्रयास गरिरहनु भएको छ तपाईँहरू? निकासको लागि दलहरू बिच छलफल भइराखेको छ। कस्तो खालको छलफल? ओलीको निरन्तरता या विकल्प? ओली त कमरेड ओली चाहिँ दुःखका साथ भन्नुपर्छ, उहाँ नैतिक रूपले त्यहाँ बस्ने कुर्सीमा बस्ने हैसियत राख्नु हुन्थेन। उहाँ चाहिँ निश्चय के अरे उहाँ आफै चाहिँ स्वयं यो लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्दै उहाँले चाहिँ राजीनामा दिनुभएको भए राम्रो हुन्थ्यो। तर उहाँले त्यसरी राजीनामा नदिएको सन्दर्भमा अब प्रमुख प्रतिपक्षको सत्ता पक्षले आफ्नो चाहिँ बस्ने एउटा चाहिँ स्थिति चाहिँ नभइसकेपछि, हैसियत गुमाइसकेपछि प्रतिपक्ष दावेदार भएर चाहिँ सक्रियतापूर्वक दृढतापूर्वक चाहिँ अगाडि उभिनुपर्ने आउनुपर्ने स्थिति हो। प्रतिपक्षले चाहिँ आन्तरिक रूपमा उसको आन्तरिक कारणले हो वा किन हो ऊ अझै चाहिँ दृढतापूर्वक अगाडि आउन सकेको छैन। उसले त तीन दलको बैठक बोलाइसक्यो, केन्द्रीय समितिबाट चाहिँ आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने, ओलीलाई चाहिँ यो सरकारको औचित्य त छैन भनेर निर्णय गरिसक्यो। त्योभन्दा प्रष्ट धारणा के चाहिने? बरु तपाईँहरूले अहिलेसम्म समर्थन फिर्ता लिनु भएको छैन भन्ने उसको आरोप छ। होइन, उस यदि दृढतापूर्वक ऊ आउँछ र उसले चाहिँ सरकार बनाउने वातावरण सिर्जना गर्छ भने हाम्रो समर्थन फिर्ता हुन्छ। तपाईँहरूलाई आज पनि सदनमा सत्ता पक्षका नेताहरूले भने हामी प्रतिपक्षमा बस्न तयार छौँ, तपाईँहरू चाहिँ समर्थन फिर्ता लिइदिनुहोस् न भनेर पटक पटक प्रधानमन्त्रीले नि भन्नुभयो, तपाईँले सुन्नु भएको छ, के कुराले तपाईँहरूलाई चाहिँ आफ्नो कुनै मोह नै नभएको सरकारको चाहिँ समर्थनमा बसिरहनु पर्ने बाध्यता आइलायो अहिले? बिल्कुलै, यो चाहिँ सङ्कट चाहिँ प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीले के भन्नुहुन्छ के भन्नु भएन भन्ने होइन। प्रधानमन्त्रीले त नेपालमा राजनीतिक सङ्कट उत्पन्न गर्नै चाहनुभएको थियो। सत्ता पक्षले जो अहिले सरकारमा छ, सत्तामा छ, त्यसले चाहिँ राजनीतिक सङ्कट उत्पन्न गर्न चाहेको, राजनीतिक सङ्कट मात्रै उत्पन्न भइदिए एउटा स्थिति हुन्थ्यो। यो संविधान र चाहिँ लोकतन्त्र नै धरापमा पर्ने स्थिति सिर्जना भएको कारणले नै यो चाहिँ अहिले जो लोकतन्त्रवादी शक्तिहरू हुन् परिवर्तनको लागि चाहिँ लडे, यहाँ चाहिँ आन्दोलन गर्ने रगत बगाए, ती राजनीतिक दलहरूको बिचमा यसको चाहिँ निकास कसरी हुनसक्छ भन्ने कुरा को लागि चाहिँ छलफल भइराखेको छ। तपाईँले नेपाली काङ्ग्रेसको आजको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस हामीहरू जो परिवर्तनको लागि, यो संहिताको लागि, यो गणतन्त्रको लागि चाहिँ हिजो लडेर आएका थियौँ, लोकतन्त्रको लागि लडेर आएका थियौँ, हामीहरू सबै चाहिँ त्यसमा अलिक गम्भीरतापूर्वक छलफल गर्दैछौँ। अब एउटा सहमति होला ढिलो चाँडो, भनेपछि तपाईँहरूको निचो निष्कर्ष भनेको चाहिँ अरू जे भए पनि यो सरकारलाई विदाई गर्नुपर्छ, अर्को सरकार निर्माण गरेपछि मात्रै मुलुकको राजनीति फरक कोर्सबाट अगाडि बढ्छ। सरकारको चाहिँ परिवर्तनको प्रश्न मात्रै होइन, संविधानको रक्षाको प्रश्न पनि महत्त्वपूर्ण हो।
र एउटा चाहिँ राजनीतिक चाहिँ नैतिक धरातलको चाहिँ विकास गर्न, संस्कार र संस्कृतिको विकास गर्न पनि महत्त्वपूर्ण हो। अहिले 21औं शताब्दी हो, 21औं शताब्दीले कसैले कसैलाई निषेध गरेर राजनीतिक समस्याको समाधान हुन सक्दैन। सबैले सबैलाई सम्मान गर्नुपर्छ र सबैले सबैलाई प्रतिपक्षलाई पनि सम्मान गरेर अगाडि जानुपर्ने, संस्कार संस्कृतिको विकास गरेर लिएर जानुपर्छ। अहिले चाहिँ जे चिज भइराखेको छ त्यो चाहिँ हाम्रो संविधानले, संविधानको मर्म, संविधानको भावनाले चाहिँ नि यो के अरे कोलिसन कल्चर अर्थात् समावेशी समानुपातिक सिद्धान्तको आधारमा सहमति र सहकार्यको संस्कारलाई चाहिँ विकास गर्ने, सिद्धान्तलाई विकास गर्ने भनेर भन्छ। तर अहिले अहिले चाहिँ हाम्रो चाहिँ अभ्यास के भइराखेको छ भन्दाखेरि त्यो चाहिँ सहमति र सहकार्यभन्दा पनि निषेध र चाहिँ निचोर्ने, निषेध र निचोर्ने जुन प्रकारको चाहिँ यो अभ्यास राजनीतिमा भइरहेको छ, लोकतन्त्र भइरहेको छ, यही बिचको अन्तर्विरोधले उत्पन्न यो अहिलेको स्थिति हो। त्यस कारणले यो स्थितिलाई हामीले चाहिँ सुझबुझका साथ समाधान गरेर लिएर जानुपर्छ। तपाईँहरूलाई विश्वास छ तपाईँहरूको काबुमा मुलुकको राजनीति, संसदीय अङ्कगणित तपाईँहरूले भने जसरी चाहिँ निर्माण हुन्छ भन्ने कुरा? हामी चाहिँ देशका राजनीति जिम्मेवार राजनीतिक पार्टीहरू गम्भीर नबन्ने हो भने, देशका राजनीतिक पार्टीहरू जो जिम्मेवार राजनीतिक पार्टीहरू हामीहरू छौँ, हामीहरू चाहिँ जिम्मेवार नबन्ने हो भने हाम्रो हातबाट चाहिँ राजनीति बाहिर जान्छ, बाहिर जाने चाहिँ खतरा चाहिँ गम्भीर रूपमा देखा पर्दै आइराखेको छ। त्यो खतराको सुरुवात, त्यसको निम्ता त तपाईँहरूले केपी ओलीलाई नेता बनाएपछि भएको हो नि। तपाईँहरूले केपी ओलीलाई राम्रोसँग चिन्नु भएको थियो, उहाँले तपाईँहरू चाहिँ जनयुद्ध गरिरहँदा फेरि उहाँले दिएका अभिव्यक्तिहरू, तत्कालीन नेकपा एमाले तपाईँहरूसँग स्थानीय निर्वाचनमा चाहिँ लगाएका आरोपहरूलाई तपाईँले किन त्यति सजिलैसँग भुलेर केपी ओलीसँग सत्ताको लागि सहकारी गर्नुभयो, पार्टी एकता गर्नुभयो? एउटा कुरा के हो भने स्वयं चाहिँ कमरेड ओलीले चाहिँ मदन भण्डारीलाई आदर्शको रूपमा मान्नुहुन्छ। मदन भण्डारीले चाहिँ राजनीतिमा चाहिँ थाई दुश्मन र थाई चाहिँ के अरे मित्र हुन्न भनेर भन्नुभएको थियो। हामीले पनि त्यो कुरालाई चाहिँ आत्मसात गऱ्यौँ। राजनीतिमा थाई दुश्मन र थाई मित्र हुँदैन। उहाँले हिजो जनयुद्ध कालमा जनयुद्धलाई जति दुत कार्य पनि, जति जुन रूपमा जुन दुत कार्य पनि बा या गणतन्त्र सम्भावना छैन भने पनि, या परिवर्तन सम्भावना छैन भने पनि, पछिल्लो चरणमा नेकपा एमालेको नेतृत्व उहाँले नै गर्नुभएको थियो। त्यस कारण चाहिँ उहाँसँगै चाहिँ फेरि पनि हामी चाहिँ मिलेर जानुपर्ने थियो। यो मिल्ने र हामी चाहिँ नमिल्ने भन्ने कुरा इस्युको आधारमा अथवा चाहिँ विषयवस्तुको आधारमा चाहिँ अगाडि बढ्ने चिज हुन्। हिजोको परिस्थितिमा उहाँ हामी चाहिँ मिलेर जानुपर्ने आवश्यकता थियो। अहिले उहाँले चाहिँ जे गल्ती गर्नुभयो, व्यक्ति त गल्ती गरिसकेपछि न मान्छेको चाहिँ ठिक र बेठिक भन्ने कुरा हुन्छ। गल्ती गर्नुभन्दा पहिले त्यसको चाहिँ मूल्याङ्कन त हुँदैन। त्यस कारण अहिले जुन परिस्थितिमा उहाँले पार्टीलाई विभाजन गर्ने पनि, संसद विघटन पनि गर्ने, संविधानभन्दा बाहिर गएर जुन चाहिँ काम गर्नुभयो, त्यसले उत्पन्न परिस्थितिले चाहिँ अहिले हामी चाहिँ अलिकति असहमत हुन परेको स्थिति नै हो। अब तपाईँ अलिकति धेरै सुझबुझ राख्ने नेताभित्र पर्नुहुन्छ होइन? जस्तो नि एउटा तपाईँले भन्नुभयो नि चाहिँ विश्वासको कुरा गर्ने, राजनीतिमा इमान्दारिताको कुरा पनि भन्नुभयो। तपाईँहरू चाहिँ विगतका सबै चिजलाई छोडेर हेर्ने भने स्थानीय निर्वाचनमा काङ्ग्रेससँग तपाईँहरू सत्ता चुनावी सहकारीमा हुनुहुन्थ्यो, सत्तामा पनि सँगसँगै हुनुहुन्थ्यो। त्यत्रो काङ्ग्रेसका शेरबहादुर देवाललाई त्यत्रो आरोप लाग्यो तपाईँहरूसँग चाहिँ स्थानीय निकायमा सहकारी गरेको भनेर, तर तपाईँले देवाललाई थाहै नदिकन सुटुक्क ओलीसँग साइनो गाँसेपछि आजसम्म तपाईँहरूलाई देवालले चाहिँ विश्वास गरेर तपाईँहरूको गतिविधिलाई चाहिँ उहाँले चाहिँ काम नहेरिकन गर्न सक्दिन भनिरहनु भएको छ नि। तपाईँहरूले पनि त अर्कालाई धोका दिनुभएको त हो नि। तपाईँले जे कुरा गर्नुभयो त्यो देखिक हो। हामीले चाहिँ हिजो एकता स्थानीय निर्वाचनको बेला एकता पनि गरेका हौँ र त्यसपछि चाहिँ हामी सँगै संसदको चाहिँ निर्वाचनको सन्दर्भमा पनि शेरबहादुर देवाल, नेपाली काङ्ग्रेसको नेता, जिम्मेवार नेता शेरबहादुर देवालसँग कुराकानी भएको, स्वयं दुईजना अध्यक्ष प्रचण्ड र शेरबहादुरजीसँग कुराकानी हुँदाखेरि हाम्रो चाहिँ के अरे सूर्य चिन्ह के अरे रुखमा चाहिँ भोट दिएका मान्छेहरूलाई हँसिया हतौडामा भोट दिनको लागि धेरै चाहिँ गाह्रो पर्यो भनेर स्वयं शेरबहादुरजीले भन्नुभएको हो। र हाम्रो अध्यक्षले पनि अहिलेसम्म चाहिँ जहिलेसुकै हँसिया हतौडामा भोट दिएका साथीहरूलाई गएर चाहिँ रुखमा भोट हान्नको लागि
उनीहरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्यो, भोटरहरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्यो, यो बारेमा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा छलफल भइसकेपछि हामी आफ्नो किसिमले तपाईँहरूको स्वयं चाहिँ देउवाले नै हामी चाहिँ सहकार्य गर्दैनौँ तपाईँहरूसँग चाहिँ अहिले सहकार्य गरेर चाहिँ राम्रो परिणाम आउँछ जस्तो लाग्दैन, किनभने हामीले चाहिँ स्थानीय निर्वाचनको सन्दर्भमा पनि यो कुरालाई चाहिँ अनुभव गऱ्यौँ, हामीले चाहिँ एउटा निर्णय गरौँ तर तल जनताले त्यो चाहिँ हामीले गरेको निर्णयलाई चाहिँ आत्मसात गर्नको लागि चाहिँ धेरै चाहिँ गाह्रो पर्यो। हामी राजनीति यो दलीय प्रणाली हो, दलीय प्रणालीमा आफ्नो किसिमले चाहिँ आफ्नो दलमा आफ्नो चाहिँ चिन्हमा आफ्नो चाहिँ जुन चाहिँ पहिलेदेखि नै हिजोका दिनदेखि इतिहासदेखि नै चाहिँ हामीले त्यसलाई प्रयोग गर्दै आइराखेका छौँ, त्यसलाई मात्र प्रयोग गर्न सजिलो हुने रहेछ, त्यस कारण आफ्नो किसिमले जाउँ भनेर दुवैजना जिम्मेवार नेताको बिचमा सहमति भएको कारणले नै हामी चाहिँ एकता हामी चाहिँ एकता त्यति मात्रै होइन तालमेल मात्रै होइन एकता समेत गरेर कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का बनाएर लिएर जानको लागि हामी ओलीजीसँग सहमत भएर छलफल गरेर दुवै पार्टी दुवै नेता पार्टीका नेताहरू र त्यो भित्रको चाहिँ केन्द्रीय समिति र सम्पूर्ण चाहिँ ऱ्याङ्क एन्ड फाइल सहमत भएको कारणले हामी चाहिँ हिजो एकता गरौँ, त्यो एकता ऐतिहासिक रूपमा चाहिँ आवश्यक थियो, त्यो एकतालाई जोगाएर राख्न सकेनौँ। अहिले हाम्रो सबभन्दा दुःखको कुरा यो हो तर एकता गर्नु बेठिक थिएन र अहिले चाहिँ देउवाजीसँग हामीले चाहिँ कुरा गर्दाखेरि त्यो चाहिँ अप्राकृतिक यस कारणले हुँदैन कि परिवर्तनका चाहिँ संवाहक दुईटा शक्ति हुन्, हिजो शान्ति प्रक्रियाका संवाहक भनेको दुईटा शक्ति हुन्, लोकतन्त्रको लागि लडेरै आएका दुईटा शक्ति हुन्, सहयात्री हौँ हामी, लोकतन्त्रका सहयात्री हौँ, त्यस कारणले अहिले पनि राष्ट्रको चाहिँ सङ्कटपूर्ण अवस्थामा लोकतन्त्रको रक्षा गर्नको लागि लोकतन्त्रका संस्थागत गर्नको लागि यहाँ चाहिँ बेला बखत आउने यस प्रति लोकतन्त्रमा आउने हावाहुरी हुन्डरी चाहिँ कालो बादल मनारिन थालेपछि त्यसलाई फेरि ठिक ठाउँमा ल्याउनको लागि जानु चाहिँ त्यसलाई अन्यथा हुँदैन। यो राजनीतिमा चाहिँ दलका आफ्नो मूल्य मान्यता छन्, होइन दलका आफ्नो मूल्य मान्यता छन्, त्यसलाई मानेर पालना गरेर अगाडि पनि दलका कुरा भए, तर नेपाली जनताले तपाईँले जे जे भने पनि एकदम पुरापुर विश्वास गरेर तपाईँहरूलाई अब भोलि देला नदेला यति सुविधाजनक बहुमत दिएर पठाए होइन, तर तपाईँहरूले जनताको मतको पनि सम्मान गर्नु भएन, तपाईँहरू नेतृत्व गर्न मुलुक चलाउन पार्टीको एकता जोगाउनलाई तपाईँहरूको नेतृत्व त त्यसमा असफल भनौँ या तपाईँ परिपक्व हुँदो रहेछ भने त पुष्टि भयो नि भएन र होइन बिल्कुलै यो चाहिँ अब एउटा एउटै चाहिँ कारणले संसद विघटन गरिदिएकै कारणले यो सबै चाहिँ तङ्गलो भङ्गलो भयो, त्यस कारणले यहाँनिर चाहिँ हामी चुकेका छौँ, यो सत्य हो तपाईँले जे भन्नुभएको छ। अब त्यो जनताले त त्यसको चाहिँ हिसाब किताब त अवश्य गर्छन्, किनभने पार्टी कुट्दाखेरि कुन प्रकारको परिणाम आउँछ भन्ने कुरा हामी इतिहासको विभिन्न कालखण्डमा यसपछि फुटपछिका चाहिँ जनमत हामीलाई चाहिँ कसरी चाहिँ जनमतले उपेक्षा गर्छ भन्ने कुरा हामीले देखेका छौँ। त्यो त हामीले हुन्छौँ, मलाई चाहिँ ओलीजीले मलाई दुई तिहाई चाहिँ मलाई ल्याउनको लागि चाहिँ चुनावमा जान्छु भनेर उहाँले जे जति फुर्ती गरे पनि उहाँले पनि त्यस्तो किसिमको मत पाउने चाहिँ सम्भावना छैन, किनभने जनताले हेरिराखेका छन्। अहिले जनता चाहिँ भेडा बाख्रा जस्तो छैनन्, सचेत जनता छन्, सचेत रूपमै उनको आफ्नो फैसला गर्छन्। हाम्रो परिणाम के हुन्छ त्यो त हामीले भोग्नुपर्छ भोलिको दिनहरूमा। तपाईँ एउटा कम्युनिस्ट नेताको हिसाबले तपाईँहरूले भने जस्तो तपाईँहरूले चाहिँ आफूले जीवनकालमा चाहिँ यस्तो खालको चाहिँ हाम्रो शासन व्यवस्था भयो भने जनतालाई यो खालको सेवा सुविधा दिन्छौँ, जीवनशैली नेताको यस्तो हुन्छ, जनताको यसरी स्तर उन्नति गर्छौँ भन्ने कुरा कुनै काङ्ग्रेसले हिजो 46 सालपछि जे गरे अर्को कम्युनिस्टले जे गर्यो त्योभन्दा तपाईँहरूमा कुनै फरक भएन, त्यसैले तपाईँहरूले चाहिँ जुन खालको जनतालाई विश्वास दिनुभएको थियो, जुन आशा जगाउनु भएको थियो, त्यो त पुरै तुसारापात भयो नि। कम्युनिस्टहरूले पनि केही फरक रहेछ राजाहरूभन्दा सामन्तहरूभन्दा रहन सहन जीवनशैली तपाईँहरूका नेताहरूको काङ्ग्रेसको एमालेको अर्थात् राजावादीहरूका हेर्दा केही फरक छ दिनेनाथ शर्माजी अहिले? बिल्कुलै चाहिँ फरक छ। कसरी फरक छ? हिजो पञ्चायत कालको चाहिँ स्थिति र काङ्ग्रेसको कालको स्थिति एउटै होइन, तपाईँले एउटै हो भनेर चाहिँ हेर्न थाल्नुभयो भने यो चाहिँ धेरै तपाईँ जस्तो नयाँ पुस्ताको मान्छेले हिजो पञ्चायत राणा कालमा जे थियो पछि चाहिँ पञ्चायतमा नि त्यही भयो जो पञ्चायत कालमा थियो,
अनि परिवर्तन त समयको माग अनुसार होला नि। तपाईले चाहिँ त्यसरी चाहिँ विश्लेषण गर्नुभयो भने इतिहासलाई समाज विकासको क्रमलाई तपाईले चाहिँ बुझ्नुहुन्न थाहा छ। दिननाथ शर्माले कम्युनिस्ट आदर्शलाई पालना गर्नु भएको छ, तपाईले त्यो अनुसार जीवनशैली व्यतीत गर्नु भयो होला, तर अहिले हेर्नुहोस् त पार्टीहरूमा तपाईँको पार्टीमा मात्रै होइन सबै पार्टीमा चाहिँ सुकिला मुकिलाहरू अलिकति जोसँग चाहिँ मनी मसलहरू छ तिनीहरूले पार्टी नेतृत्वमालाई प्रभाव पारेर चाहिँ अहिले सबै काम गरिरहेको कुरा त साँचो हो नि दिननाथ शर्माजी। बिल्कुल तपाईँले भनेको कुरा चाहिँ म केही चाहिँ सत्य छ तर समग्रमा चाहिँ सत्य छैन, किनभने जुनसुकै चिजलाई हेर्दा पनि त्यहाँभित्र राम्रो पनि हुन्छ र नराम्रो पनि हुन्छ भन्ने कुरालाई कहिले पनि बिर्सनुहुन्न। अब राजनीतिक दलका मान्छेहरू चाहिँ राम्रा पनि छन् र उनी राम्रा मान्छेहरूभित्र नराम्रो चाहिँ स्वभाव प्रवृत्ति छ र कहिले काहीँ त्यो नराम्रो स्वभाव प्रवृत्तिले चाहिँ त्यहाँ घर गर्छ, त्यो कुरा पनि सत्य हो। र हामी चाहिँ यही चाहिँ अहिले जुन प्रकारको चाहिँ एउटा नेतृत्वमा आउने अथवा माथि आउने सरकारको सत्ताको चाहिँ हालीमहाली गर्ने एउटा चाहिँ वर्ग दलाल नोकरसा वर्ग जसले दलाली गर्छ, चाकरी गर्छ, जसले चाहिँ गुन्डागर्दी गर्छ, जो जे ठेकदार छ, यस्ता किसिमका चाहिँ व्यक्तिहरूको चाहिँ बोलाबाला हुने यस्तो किसिमको होस् भन्ने चाहेको होइन। तर एउटा कुरा के सत्य हो भने हामीले पछिल्लो चरणमा कम्युनिस्टहरूले नै रगत बगाएर हामीले नै चाहिँ मेहनत गरेर दुःख गरेर जुन प्रकारको संविधान ल्याएका छौँ र त्यो संविधान मार्फत धेरै प्रकारका चाहिँ जनताका चाहिँ मौलिक अधिकारलाई सुनिश्चित गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्न त्यसलाई चाहिँ लागू गर्न बाँकी छ, हाम्रो चाहिँ बाँकी त्यो कामहरू गर्न पाएका छैनौँ। कामहरू गर्नको लागि पनि सर्वोच्च चाहिँ नेतृत्व सर्वोच्च नेतृत्वले त्यसलाई चाहिँ राष्ट्रलाई चाहिँ ड्राइभ गरेर लिएर जाने ठाउँहरूमा हामीले चाहिँ हाम्रो बुद्धि विवेक ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ। नेताहरूलाई चाहिँ भनौँ, हाम्रा नेताहरू हामीहरू भनौँ, हामीहरूले चाहिँ त्यो गर्न सकेनौँ होला, तर भने हिजोको चाहिँ स्थिति होइन, हिजोको भन्दा चाहिँ भिन्न स्थिति छ। सम्पूर्ण वर्ग जाति क्षेत्र लिङ्गलाई सम्बोधन गरेर उसका चाहिँ हक अधिकारलाई सुनिश्चित गर्ने काममा हामी चाहिँ केही हदसम्म चाहिँ सफल भएका छौँ। भनेपछि तपाईँहरू यो समग्र परिवर्तन, मैले केही पनि भएन भनिन, तर जति अपेक्षा थियो, जति गर्नुपर्ने थियो त्यो गर्न सकिएन, सक्नु भएन भन्ने कुरा मैले भने, अब यी सबै चिजलाई छाडेर फेरि सत्ताकै कुरा गरौँ, तपाईँहरूको बिचमा तीन दलको बिचमा एउटा न्यूनतम समझदारी बन्छ र त्यो समझदारी भनेको केपी ओलीलाई बहिर्गमन गर्ने र नयाँ सरकार निर्माण गर्ने, त्यसको लागि प्रयत्न भइराखेको छ। को चाहिँ बाधक छ, काङ्ग्रेस छ त जसपा छ, के कारणले रोकिरहे जस्तो देख्नुहुन्छ तपाईँ? पार्टीभित्र तपाईँले नेपालका चाहिँ राजनीतिक पार्टीहरूभित्र भएको जुन चाहिँ अन्तर सङ्घर्ष छ त्यो नै बाधक हो। मधेसवादी दलहरूमा पनि अन्तर सङ्घर्ष छ, त्यहाँ पनि दुईवटा विचार चाहिँ एकदम चर्को टक्कर लिइराखेको छ। एमालेभित्र चाहिँ दुईटै पार्टी बस्छ, पार्टी एउटा छ, त्यहाँभित्र चाहिँ चर्को चाहिँ अन्तर्विरोध छ, त्यो चाहिँ सबभन्दा बढी समस्या भएको छ। केही पनि नभएको चाहिँ हाम्रै पार्टी हो, नेपाली काङ्ग्रेसभित्र पनि दुईटा विचार छन्। तपाईँहरूले पनि पार्टी एकता गर्दा लिएर गएका नेताहरू सबै फिर्ता ल्याउन सक्नु भएन अनि त्यो उतै छोडिदिएपछि के विवाद हुने नि? होइन, त्यो ती अब चाहिँ विचलित भएर कोही कहाँ जान्छ के गर्छ, त्यो त हिजो चाहिँ कम्युनिस्टमा भएका कोही चाहिँ काङ्ग्रेसमा गएर मरे, कोही चाहिँ काङ्ग्रेसमा भएका कम्युनिस्टमा आएर उनको चाहिँ देहान्त भयो। यस्तो किसिमको स्थिति दलीय प्रणालीमा आफूलाई चाहिँ स्वतन्त्र सबै चाहिँ दल त्याग गर्नको लागि चाहिँ स्वतन्त्र छन् ती जानेहरूलाई त हामीले केही पनि भन्न सक्दैनौँ। अब वीरबाट लड्नेलाई चाहिँ हामीले भन्ने मात्रै यति हो, राम राम भन्न सकिन्छ, काठ थाम्न सकिन्छ। तै पनि तपाईँलाई त प्रश्न सोध्छन् नि, कार्यकर्ताले तपाईँ त नेता हुनुभयो, एउटा ठुलो सिङ्गो एउटा चाहिँ विशाल कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर पार्टी एकता गर्नुभयो, त्यो एकता पनि पूर्णता नपाइकन आफ्नो चाहिँ ठाउँमा फर्किनु भयो, त्यहाँ जाँदा जति लिएर गएको त्यति पनि ल्याउन नसक्दा फेरि किन तपाईँहरूले लगेका सँगै गएका साथीहरूलाई ल्याउनु भएन भन्ने प्रश्न त हुन्छ नि, हुँदैन र? होइन, त्यो चाहिँ त्यो गएका साथीहरू हिजो जाने आउने पार्टी फुट्ने विभाजन हुने, हामी यस्ता किसिमका धेरै प्रकारका चाहिँ फुट विभाजन को चाहिँ इतिहासलाई चाहिँ त्यसका तितापिरा चाहिँ अनुभवहरू त्यसका चाहिँ के अरे धेरै चाहिँ अनुभवहरू चाहिँ हासिल गर्दै आएका छौँ। र तर पनि अहिले पनि के छ भन्दाखेरि हामी अहिले पनि अब नेपालका चाहिँ सबै वामपन्थीहरूलाई वैचारिक रूपले कहिले काहीँ चाहिँ चर्को चाहिँ अन्तर्विरोध हुन्छ, चर्को अन्तर्विरोधको बिचबाट चर्को विरोधको बिचबाट फेरि एउटा राम्रो एकता पनि पैदा हुन्छ। भोलिका दिनमा चाहिँ राम्रो एकता पैदा होस् भनेर चाहिँ त्यो दिशामा सकारात्मक किसिमले चाहिँ प्रयत्न पहल गर्नको लागि चाहिँ हामी छोड्दैनौँ। अहिले चाहिँ त तितो मिठो तितो पिरो भयो भने फेरि भोलि चाहिँ हामी एक ठाउँमा हुन सक्छौँ भन्ने त्यो आशावादिता र त्यो विश्वास मैले कहिले पनि छोड्दिनँ। अब जसपाकै नेताले हिजो हामीसँग यही कार्यक्रममा कुराकानी गर्दा भन्नुभएको थियो,
काङ्ग्रेसले पनि आफ्नो नेतृत्वमा सरकार बन्नुपर्छ भनेर निर्णय गर्यो, हामीसँग कुनै छलफल गरेन, निर्णयपछि पनि उसले अब संवादलाई अगाडि बढाएन। माओवादी केन्द्रले प्रचण्डले पनि भनिरहनु भएको छ तर हामीलाई औपचारिक रूपमा संवादको कुनै आग्रह गरिएको छैन। यसरी चाहिँ दुईवटा दल दुईतिर आफ्नो कुरा गर्ने, हामीलाई चाहिँ जोड घटाउमा मात्रै जोड्ने, हाम्रो अस्तित्वै नस्वीकार्ने, बरु हामीलाई त अहिले केपी ओलीले नै हाम्रा माग पुरा गर्छु भनेर भन्नुभएको छ भन्ने उहाँहरूको कुरा छ भनेपछि मैले भन्न खोजेको उहाँहरू बिना तपाईँहरूले चाहे जस्तो परिवर्तन सम्भव छैन, तर उहाँहरूको त्यो तपाईँहरूका प्रति सकारात्मक बुझाइ रहेन नि। होइन, सकारात्मक बुझाइ नरहनु, नकारात्मक बुझाइ हुनु, अथवा कसैले चाहिँ सकारात्मक राख्छ नकारात्मक राख्छ त उहाँहरूको कुरा हो, उहाँहरूले चाहिँ मैले केही पनि भन्ने। तर प्रचण्डले भन्नु भएन, उहाँहरूले भन्नु भएन भन्ने त्यो चाहिँ मिडियामा आएर, तपाईँको मिडियामा आएर भन्ने कुरा मात्रै हो। यो चाहिँ प्रज्ञा भवन प्रज्ञाको अगाडि डबलीमा, खुला डबलीमा बसेर जनताले सुन्ने गरी, सबैले थाहा पाउने गरी उहाँहरूलाई विनम्रतापूर्वक महन्तजीहरू सबैका साथीहरूलाई, मधेसी साथीहरूलाई, नेपाली काङ्ग्रेसका साथीहरूलाई विनम्रतापूर्वक अनुरोध, त्यो कोठामा भनेर अथवा एउटा सामान्य मिडियामा मात्रै भनेर त्यसको सन्देश सबैमा नपुग्ला भनेर सार्वजनिक डबलीमै हाम्रो पार्टीको अध्यक्ष उहाँले भन्नुभएको कुरा तपाईँले भन्नुभयो, सार्वजनिक रूपमा चाहिँ भन्नुभयो तर औपचारिक रूपमा बसौँ छलफल गरौँ निकासका लागि चाहिँ अगाडि बढौँ भनेर त्यो खालको चाहिँ मिडियामा भन्ने, कार्यक्रममा भन्ने, तर समाज चाहिँ जुन खालको एउटा नेतृत्व तहमा हुनु पर्थ्यो भएन भन्ने उहाँहरूको गुनासो थियो। होइन, तलहरूले नै त्यस्तो भेट भयो, कुराकानी भयो, छलफल भयो, केही छैन, छलफलबाट केही निकास निस्केन अथवा यो भयो ऊ भयो भनेर त थुप्रै मिडियाहरूले धेरै पटक चाहिँ त्यो कुरा हाम्रा बिचमा भएका कुराकानीहरू छलफलहरूको बारेमा चाहिँ समाचार बनाएको मैले कहिले काहीँ सुनेको थिएँ। तब त्यसो भने तपाईँहरूले चाहिँ समर्थन फिर्ता लिँदा चाहिँ यो सरकारले फेरि अरू चाहिँ असंवैधानिक निर्णय गर्ला अर्थात् अरू कुनै अप्रिय निर्णय गर्ला भने त्यो संवैधानिक जटिलता र तपाईँले त्यो चाहिँ एउटा सम्भावित दुर्घटनाबाट रोक्नका लागि समर्थन फिर्ता लिन अलमल गरिरहनु भयो परिस्थिति त्यो पनि एउटा कुरा हो। तर अब हामीले चाहिँ त्यसरी भोलिको राजनीतिक परिस्थितिमा केवल नेकपा माओवादी मात्रै जिम्मेवार छैन, हामीलाई चाहिँ चिन्ता र चासो भनेको यो संविधानको रक्षा हो, लोकतन्त्रको रक्षा हो। यदि भोलि त्यो अनावश्यक दुर्घटना आउँछ भने अब त्यसको लागि अब यहाँ चाहिँ परिवर्तनको लागि चाहिँ सङ्घर्ष गरेका सबै राजनीतिक पार्टीहरू समान रूपले चाहिँ जिम्मेवार हुन्छन्। अब हामी चाहिँ छिटै यस बारेमा चाहिँ निर्णय गर्छौँ, हामी मात्रै अब यो चाहिँ कसैको यो चाहिँ भागी टिका टिप्पणी गर्ने कारण चाहिँ हामी चाहिँ अब बन्दैन। अब ओलीले पनि भन्नुभएको छ, प्रधानमन्त्रीले नि तपाईँले सुन्नु भएको छ, उहाँलाई प्रचण्डलाई फोन गरेँ, मैले सरसल्लाह गरौँ, अब जे हुनु भइसक्यो भनेर भने तर उहाँले मलाई चाहिँ फोन गर्छु भन्नुभयो, गर्नु भएन भन्नुभयो। अब अरूसँग जस्तै प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग तपाईँहरूको तत्कालै संवाद हुने, छलफल हुने, नयाँ खालको समीकरण समझदारी बन्न सक्ने आधार देख्नुहुन्छ कि देख्नुहुन्न? यो चाहिँ मार्क्सवादमा चाहिँ असम्भव र सम्भावना नहुने भन्ने चाहिँ केही पनि हुँदैन। त्यसो हुँदाखेरि भोलिका दिनमा परिस्थिति परिवर्तन भयो, नयाँ किसिमले चाहिँ आत्मसमीक्षा गरेर जाने परिस्थिति सिर्जना भयो भने ओलीजीसँग किन नभने अब हामी चाहिँ अरू सबै दलहरूसँग यो दलीय व्यवस्था हो, सबै दलहरूसँग सहकार्य गरेर सहमति कायम गरेर सहमति र सहकार्यको सिद्धान्तको आधारमा मात्रै चाहिँ अबको 21 शताब्दीमा अगाडि बढ्नुपर्छ भनेर मान्यता राख्ने दल भएको कारणले हामी सबैसँग चाहिँ सहमति र सहकार्यका हातहरूलाई चाहिँ बिना हिचकिचाहट खुला दिलले चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्छौँ। तर चाहिँ सबैले चाहिँ के गर्नु पऱ्यो भने राष्ट्रबाट जनताप्रति जवाबदेही हुनु पऱ्यो, परिवर्तनलाई आत्मसात गर्नु पऱ्यो। यो चाहिँ पश्चगमनको चाहिँ यो चाहिँ बाटोतिर चाहिँ त्यो चाहिँ मन बनाउनु भएन, अगाडि बढ्न लागि अग्रगमनतिर जाने सबै शक्तिहरूसँग हाम्रो चाहिँ सहकार्य मात्रै होइन छाती मिलाएर चाहिँ कुराकानी गरिन्छ, त्यो कुराकानी हुने सम्भावना छैन भन्ने कुरा त भन्नै मिलेन नि। भनेपछि अझै पनि ती ढोकाहरू बन्द भएका छैनन् तत्कालका लागि? पहिले अहिले होइन, कहिले पनि हुँदैनन्। हाम्रा चाहिँ ढोकाहरू चारै ढोका खुला छन्, सबै राजनीतिक दलहरूसँग छलफल गर्ने, संवाद गर्ने, सहमति कायम गर्ने, नयाँ ढङ्गले अगाडि बढ्ने कुरामा त हामी चाहिँ संकीर्ण थिएनौँ छैनौँ पनि। त्यसलाई चाहिँ हामीलाई हाम्रो कमजोरी हो भनेर कतिपयले चाहिँ यिनीहरूले चाहिँ कमजोर छन् भनेर भन्छन्। रिजिड नभएको कारणले, हामी चाहिँ खुला भएको कारणले नै सबैले चाहिँ त्यस्तो किसिमको नकारात्मक चाहिँ टिका टिप्पणी गर्छन्। हामी चाहिँ त्यो अनावश्यक चाहिने कुराहरू गर्दैनौँ, तर राष्ट्रको हितको लागि चाहिँ हामी लचक भएर सबैसँग चाहिँ सहमति र सहकार्यको माध्यमबाट अगाडि बढ्नको लागि तयार रहन्छौँ। हुन्छ, दिननाथ शर्माज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका दलका नेता त्रिनाथ शर्मा। आज हामीले पछिल्लो समय के कारणले गर्दा पार्टी एकता नै पूर्णता नभई विभाजन उन्मुख भयो र अब ओलीको बहिर्गमनको कुरा, अनि स्वयं नेकपा एमाले भनिरहेको छ माओवादी केन्द्रले जुनसुकै बेला समर्थन फिर्ता लिए हुन्छ भनेर, तर किन उहाँहरू समर्थन फिर्ता लिन सक्नु भएको छैन तर ओली सरकारको विकल्प खोजिरहनु भएको छ। अब दलहरूका बिचमा नयाँ खालको समीकरण बन्न सक्छ। यी र यस्तै विषयसँग जोडेर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा दिनानाथ शर्माप्रति आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हवस् त, नमस्ते। परिवर्तन सम्भव छ।